हेलो एन्ड नमस्ते साथीहरु, तपाईँलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईँहरूले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र तपाईँहरूले स्क्रिनमा देखे जस्तै ह्याप्पी बर्थडे विस भिडियो तपाईँहरूले आफ्नो साथीहरूको फोटो युज गरेर यस्तो टाइपको ह्याप्पी बर्थडे विस भिडियो बनाउन चाहनुहुन्छ भने कृपया तपाईँहरूले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यस्तो टाइपको भिडियो एडिट गर्नलाई तपाईँहरूलाई चाहिने कुराहरू के रहेको छ, सबभन्दा फर्स्टमा तपाईँहरूले ध्यान दिएर हेर्नुपर्ने कुरा रहेको छ। सबैभन्दा पहिले तपाईँहरूलाई चाहिने कुरा भनेको एउटा XML रहेको छ, ह्याप्पी बर्थडे XML भनेर मैले एउटा ह्याप्पी बर्थडेको XML दिनेछु। भने यो XML-भित्र अर्को एकदम मोस्ट इम्पोर्टेन्ट कुरा चाहिने भनेको तपाईँहरूलाई बटरफ्लाईको पिएनजीहरू चाहिने हुन्छ। ओके, हेर्नुहोस् हुन्छ, मसँग यति धेरै बटरफ्लाई पिएनजीहरू रहेको छ। तपाईँहरूलाई म यहाँमध्येको 8-10 दसवटा प्रोभाइड गर्नेछु, तपाईँहरूले त्यो पिएनजीहरू आफूलाई मन परेअनुसार युज गर्न सक्नुहुनेछ। यसरी नै तपाईँलाई अर्को कुरा चाहिने भनेको ब्याकग्राउन्ड म्युजिकको यो भिडियो रहेको छ। भने यो भिडियोमा यो जुन फन्ड रहेको छ, यो फन्ड पनि मैले तपाईँहरूलाई प्रोभाइड गर्नेछु। यो सबै कुराको डाउनलोड लिङ्क मैले भिडियोको तल डिस्क्रिप्सनमा जोइन आवर टेलिग्राम च्यानल भनेर राखिदिएको छु। तपाईँहरूले त्यो लिङ्कमा क्लिक गरेर मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र टेलिग्राम च्यानल जोइन गरिसकेपछि त्यहाँबाट तपाईँहरूले सजिलोसँग सबै कुरा डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड गर्नुभन्दा अगाडि सबभन्दा पहिले तपाईँहरूले भिडियोलाई कम्प्लिट हेर्नुहोला, हामीले भिडियोमा के स्टेप गर्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्ट स्टेप भनेको तपाईँले डाउनलोड गर्नुभएको XML कहाँनिर रहेको छ त्यहाँ आएर XML-लाई लङ प्रेस गरेर सेलेक्ट गर्नुहोला, सेन्डमा क्लिक गर्नुहोला र तपाईँले यहाँनिर अलाइट मोसन एप सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्ने चाहिँ तपाईँको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानि कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइट मोसन एपमा इम्पोर्ट भइसकेको छ। यसमा सिम्पली तपाईँ आफ्नो फोनमा भएको अलाइट मोसन एपलाई ओपन गर्नुहोला। यसको लागि तपाईँले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि प्रोजेक्टमा जानुहोला र भर्खर इम्पोर्ट गर्नुभएको प्रोजेक्ट जुन रहेको छ त्यसलाई जस्ट ओपन गर्नुहोला। ओपन गर्छपछि हेर्न सक्छ यहाँनिर फन्ड चाहिँ मिसिङ देखाइरहेको छ, यानि कि हाम्रो फन्ड चाहिँ यो मिसिङ रहेको छ, हामीले यो फन्ड एड गर्नुपर्ने हुन्छ। अहिले तपाईँले जस्ट ओके गर्नुहोला। अब नेक्स्ट स्टेप भनेको तपाईँले यो माथिको तिनवटा केही गर्नु पऱ्यो भने जस्ट तपाईँले तल आउनुहोला, एकदम ध्यान दिनुहोला। अहिले हामीले यहाँनिर सबै कुरा रिप्लेस गर्दाखेरि यसको साइज घट्छ, त्यही भएर तपाईँहरूले यसलाई मिलाउनु पर्ने हुन्छ। भिडियो चाहिँ जहिले पनि तपाईँहरूले कम्प्लिट हेर्ने गर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गरेर लाइक अवश्य पनि गर्नुहोला। सबभन्दा पहिले यहाँनिर साउन्ड छैन, यहाँनिर मैले साउन्ड यो लास्टमा रहेको छ सब्सक्राइब न्यू टेक सपोर्ट, यो साउन्डलाई क्लिक गरेर ओके गरेर यसलाई तपाईँले सुरुमा डिलिटमा क्लिक गरिदिनुहोला। त्यसपछि नेक्स्ट भनेको यहाँनिर यो ग्रुप रहेको छ रेड कलरको, यसलाई क्लिक गर्नुहोला, एडिट ग्रुपमा जानुहोला र यहाँनिर हेर्न सक्छ यहाँनिर तपाईँहरूको 4 बटरफ्लाई छ, एउटा टेक्स्ट छ, टेक्स्टलाई क्लिक गर्नुहोला, एडिट टेक्स्टमा जानुहोला। अहिले यो फन्ड मिसिङ देखाएर यो फन्ड तपाईँले कुनै एउटा इम्पोर्ट गरेर यहाँनिर सेलेक्ट गर्नुहोला। इम्पोर्ट कसरी गर्ने मैले अगाडिको भिडियोहरूमा अलरेडी तपाईँहरूलाई सिकाइसकेको छु, तपाईँले मेरो अगाडिको भिडियोहरू चेकआउट गर्नुहोला। यसपछि तपाईँले यसलाई ओके गर्नुहोला, फेरि ओके गर्नुहोला। हेर्नुहोस् हुन्छ हाम्रो टेक्स्टमा फन्ड आइसकेको छ र तपाईँहरूको यहाँनिर बटरफ्लाई पिएनजी रहेको छ, यसलाई टर्न बाई टर्न क्लिक गरेर कलर फिल्डमा गएर तपाईँले यहाँनिर सुरुमा पिएनजी कहाँनिर रहेको छ त्यहाँ जानुहोला, टर्न बाई टर्न तपाईँले सेलेक्ट गर्नुहोला। जस्तै एउटा मैले सेलेक्ट गरेँ, यसरी नै तपाईँले सेकेन्डलाई पनि अर्को कुनै एउटा बटरफ्लाई पिएनजीले रिप्लेस गर्नुहोला। त्यसपछि फेरि यहाँनिर थर्ड रहेको छ, यसलाई पनि तपाईँले रिप्लेस गर्नुहोला। सबै तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट रिप्लेस गर्नुहोला, किनभने मैले तपाईँलाई 8 लागि 8-10 नै तपाईँहरूलाई मैले पिएनजीहरू प्रोभाइड गर्नेछु। ओके, मैले 4 रिप्लेस गरिसकेँ, 4 साइडमा आइसक्यो। यसमा सिम्पली ब्याक जानुहोला, तल आउनुहोला, रेक्टेङ्गल 1 हामीले काम गरिसक्यौँ भन्ने हुन्छ। अब रेक्टेङ्गल 2 आउनुहोला, यसलाई क्लिक गर्नुहोला, एडिट ग्रुपमा जानुहोला। यहाँ पनि तपाईँले सबभन्दा पहिले ह्याप्पी बर्थडे टेक्स्टलाई एडिट टेक्स्टमा गरेर यहाँनिर कुनै एउटा फन्ड दिनुहोला, मैले तपाईँहरूलाई डाउनलोड लिङ्क दिएकै फन्ड तपाईँहरूले दिन सक्नुहुनेछ। त्यसपछि यहाँनिर बटरफ्लाई रहेको छ, बटरफ्लाईलाई तपाईँहरूले टर्न बाई टर्न सेलेक्ट गर्दै रिप्लेस गर्नुहोला। ओके, मैले एकछिनको लागि यसलाई यो दिएँ, फेरि अर्कोलाई मैले यहाँ सेकेन्ड अर्को दिनेछु। त्यसपछि यहाँनिर फेरि अर्को रहेको छ, यसलाई पनि मैले कुनै एउटा बटरफ्लाई दिनेछु। त्यसपछि यहाँनिर फेरि अर्को एउटा रहेको छ, यो बटरफ्लाई पिएनजीलाई पनि मैले यहाँनिर रिप्लेस गर्नेछु। ओके, फाइनली मैले सबै बटरफ्लाई पिएनजी रिप्लेस गरिसकेको छु। यसपछि सिम्पली ब्याक जानुहोला, फेरि तल आउनुहोला, ब्याक जाने चाहिँ हेर्न सक्छ हाम्रो यहाँनिर बटरफ्लाई यति मात्रै देखाइरहेछ, यहाँ बिचमा छैन, यहाँ आउँदाखेरि तपाईँको डार्क देखिन्छ। यसको लागि तपाईँले यो रेक्टेङ्गललाई क्लिक गर्नुहोला, यहाँनिर आउनुहोला, यो पोजिसनमा, यो पिन गरेको ठाउँमा, र यो अप्सनमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईँको यहाँदेखि यहाँसम्म बटरफ्लाई इफेक्ट आउनेछ। यसपछि नेक्स्ट भनेको तपाईँहरूले यहाँ हेर्नुहोला, एकदम ध्यान दिएर हेर्नुहोला, यहाँनिर तपाईँको ब्याकग्राउन्ड इमेज लेखेको छ, यसलाई क्लिक गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला, कलर फिल्डमा जानुहोला, मिडिया नट फर्ममा जानुहोला। र तपाईँहरूलाई मैले एउटा ओभरले भिडियोको पनि डाउनलोड लिङ्क तपाईँहरूलाई प्रोभाइड गरेको छु। ओभरले भिडियो चाहिँ यस्तो टाइपको रहेको छ, पार्टिकल ओभरले रहेको छ। तपाईँहरूले यहाँनिर फोटोभन्दा पनि पार्टिकल भिडियो यस्तो टाइपको हाल्नुभयो भने अझ राम्रो तपाईँहरूको भिडियो देखिनेछ। यो भिडियो तपाईँहरूले सिम्पली सेलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नुहोला, ब्याक जानुहोला, फेरि ब्याक जानुहोला, हेर्न सक्छ पार्टिकल ब्याकग्राउन्डमा आइसकेको छ। अब तपाईँले यहाँनिर फोटो रिप्लेस गर्नुपर्ने हुन्छ, फोटो तपाईँको यहाँ 3 रहेको छ, 3 फोटोलाई तपाईँहरूले टर्न बाई टर्न सेलेक्ट गर्दै जानुहोला। एकछिनको लागि मैले फर्स्टमा यो सेलेक्ट गर्छु,
त्यसपछि तपाईहरुले सेकेन्ड फोटोलाई यहाँबाट फेरि सिलेक्ट गर्नु होला सेकेन्ड मैले यो सिलेक्ट गर्छु भने थर्ड फोटो यहाँ नेर रहेको छ थर्ड फोटो पनि तपाईहरुले यहाँ रिप्लेस गर्नु होला यो सबै फोटो फाइनल तपाईहरुको यहाँ रिप्लेस भइसकेपछि हेर्न सक्नुहुन्छ स्क्रिनमा तपाईहरुले यस्तो टाइपको इफेक्ट देख्न सक्नुहुन्छ तपाईहरुको तीनटा फोटो यसरी आउने छ यसपछि अलिकति अगाडि आउनु होला यहाँ रहेको छ यहाँबाट तपाईहरुले फोटो टर्न बाइ टर्न तपाईहरुले आफ्नो साथीको वा तपाईहरुले जसलाई बर्थडे विश गर्न चाहनुहुन्छ उहाँको फोटो तपाईहरुले टर्न बाइ टर्न यहाँ सेलेक्ट गर्दै जानु होला एकछिनको लागि मैले यो फोटो यहाँ सेलेक्ट गरेँ भने अब अगाडि अर्को फोटो सेलेक्ट गर्नु होला ओके यहाँनिर मैले एकछिनको लागि यो फोटो सेलेक्ट गरिदिन्छु फेरि अलिकति अगाडि आउनु होला यहाँ तपाईँहरूको केही फोटोहरू रहेको छ तपाईँहरूले यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट फोटो सेलेक्ट गर्नुभयो भने अझ राम्रो तपाईँहरूको भिडियो देखिनेछ ओके यहाँनिर मैले फेरि अर्को एउटा फोटो सेलेक्ट गर्छु त्यसपछि फेरि अलिकति अगाडि आउनु होला यहाँनिर आउनु होला यसलाई फेरि पनि तपाईँहरूले अर्को एउटा कुनै फोटोले रिप्लेस गर्नु होला त्यसपछि फेरि अगाडि आउनु होला यहाँनिर रहेको छ यहाँ पनि तपाईँहरूले फेरि अर्को कुनै एउटा फोटोले रिप्लेस गर्नु होला त्यसपछि यो फोटोलाई सेलेक्ट गर्नु होला यसरी नै तपाईँहरूले फेरि रिप्लेस गर्नु होला र फाइनली यहाँ हेर्न सक्छ अब हाम्रो तिनवटा फोटो रहेको छ म तपाईँहरूलाई सेम यही तरिकाबाट रिप्लेस गरेर सिकाउँदैछु तपाईँहरूले त्यति बेलासम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला र फाइनली मैले लास्टको फोटोलाई पनि मैले यहाँनिर रिप्लेस गरिसकेको छु यति रिप्लेस गरिसकेपछि अब हाम्रो फोटोहरू हेर्न सक्छ यसरी यसरी इन्ट्रोड्युस हुन्छ ओके यस्तो टाइपको इफेक्ट रहेको छ हरेक फोटोमा त्यसपछि तपाईँ स्टार्टिङ पोजिसनमा आउनु होला स्टार्टिङमा आइसकेपछि अहिले कुनै पनि साउन्डहरू छैन हेर्न सक्छ इफेक्ट चाहिँ एकदम नै राम्रो रहेको छ र साउन्डहरू नभएको कारणले तपाईँहरू स्टार्टिङमा आएर साउन्ड एड गर्नुपर्ने हुन्छ स्टार्टिङ पोजिसनमा आइसकेपछि यहाँनिर तपाईँहरूले प्लस आइकनमा क्लिक गर्नु होला मिडियामा क्लिक गर्नु होला र यो एरोमा क्लिक गरेर तपाईँले डाउनलोड गर्नुभएको ब्याकग्राउन्ड म्युजिकको भिडियो कहाँनिर रहेको छ त्यहाँ गएर तपाईँले त्यो भिडियोलाई सिम्पली सेलेक्ट गर्नु होला सेलेक्ट गरिसकेपछि तपाईँको भिडियो त्यो टपमा आउनेछ त्यो भिडियो हेर्न सक्छ तपाईँहरूले क्लिक गर्नु होला थ्री डटमा क्लिक गर्नु होला र तपाईँले यहाँ एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला एक्सट्र्याक्ट अडियोमा क्लिक गर्ने चाहिँ तपाईँको साउन्ड एक्सट्र्याक्ट हुनेछ र भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई क्लिक गरेर डिलिटमा क्लिक गरिदिनु होला यसपछि हेर्न सक्छ हाम्रो साउन्ड र भिडियो बराबर रहेको छ र तपाईँहरूलाई मैले ह्याप्पी बर्थडेको भिडियो च्यानलमा थुप्रै नै सिकाएको छु तपाईँहरूले हेर्नुभएको छैन भने अवश्य पनि तपाईँहरूले च्यानलमा गएर हेर्न सक्नुहुन्छ वा तपाईँहरूले भिडियोको अन्तिममा तपाईँहरूलाई मैले कार्डमा ह्याप्पी बर्थडेको प्लेलिस्ट राखिदिनेछु तपाईँहरूले त्यहाँबाट पनि चेकआउट गर्न सक्नुहुनेछ ओके फाइनली भिडियो हाम्रो कस्तो बन्यो तपाईँहरूले यहाँनिर लाइभ देख्न सक्नुहुनेछ ओके यस्तो टाइपको रहेको छ यहाँ इफेक्ट हेर्न सक्छ ओके त्यसपछि तपाईँहरूको यहाँबाट फोटो चेन्ज हुन्छ हेर्न सक्छ फाइनली हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो अवश्य नि मन परेमा एक लाइक गर्न नबिर्सिनु होला र भिडियोलाई तपाईँहरूले फाइनली फोनमा सेभ गर्नलाई माथि एरोमा क्लिक गर्नुहोला र तपाईँले यहाँ भिडियो सेलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ र एक्सपोर्टमा क्लिक गर्दा तपाईँहरूको भिडियो फोनमा सेभ भएन वा तपाईँहरूको अलाइट मोसन एपमा त्यस्तो कुनै पनि प्रब्लम आयो भने त्यसको लागि तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र टेलिग्राम च्यानलमा पिन गरिदिएको अलाइट मोसन एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाई बाई